than doing the most. Yes, we all are also like flowers. We will be good citizens of our country. What do we have next performance, Samriddhi? Now our friend from 2C, Abani Maharjan, is going to say an interesting Nepali story. The title of the story is All Sigada, the Lazy Donkey. Let's welcome her on the stage. कथा भन्न गएछु मेरो कथाको शिक्षक हो अल्छी गर्दा एकादशमा एउटा किसान थिए उनको एउटा घर बालुवा थिए उनी चाहिँ दिन दिनै पसल जान्थे एक दिन उनी पसल जाँदा उनले उनका साथी भेटे साथीले चाहिँ भन्यो नुन बेच्यो भने पैसा कमिन्छ किसान चाहिँ दिन दिनै नुन बेच्न थाल्छ किसान चाहिँ कहिले पाँच बोरा कि छ बोरा नुन हालेर पसल जान्थे एक दिन उनले छ बोरा नुन हालेर पसल जाने सोच्यो गदा चाहिँ अल्छि भएर हिँड्ने मानेन किसानले एक बोरा नुन निकालिदिए अनि उनीहरू पसल जान थाले त्यही दिन समुद्र चाहिँ ठुलो देखेको थियो अनि किसान र गदा त्यहाँ पानीमा हिँड्न थाले अनि गदा चाहिँ ढुङ्गामा लड्यो अनि नुन सबै पोख्यो गदाले चाहिँ सोच्यो त्यसरी म भागेर गयो भने कहिले पनि नुन बेच्न पर्दैन अनि ऊ चाहिँ दिनदिनै त्यसरी भागेर भाग्न थाल्छ एक दिन किसानले नुनको सस्ता आठ बोरा कपास हाल्छ अनि गदाले चाहिँ सोध्छ आठ बोरा नुन हाले पनि कस्तो हल्का भनेर सोध्छ अनि गदा चाहिँ फेरि त्यसरी पानीमा कुद्न थाल्छ अनि कपासले चाहिँ पानी सोध्छ अनि त्यही गदाले चाहिँ सोध्छ कस्तो भारी भनेर सोध्छ अनि किसानले चाहिँ भन्छ तिमीले तैँले त्यस्तै गरेर मैले आज आठ बोरा कपास हालेर पसल जाने गरेको थिएँ त्यही दिनबाट गदा चाहिँ कहिले पनि अल्छी हुन थालेन धन्यवाद